नमस्कार, अनलाइन नोट्स नेपालमा यहाँलाई स्वागत छ। आज हामीहरू ल्यापटपको पिन नम्बर कसरी चेन्ज गर्ने भनेर सिक्दैछौँ। योभन्दा अगाडि चाहिँ हामीहरूले ल्यापटपबाट इन्स्टाग्राममा फोटो अपलोड गर्न सिकेका थियौँ। यदि तपाईहरूले त्यो भिडियो हेर्नुभएको छैन भने मैले त्यो भिडियोलाई माथिको आई बटनमा पनि राखेको छु। ल आउनुहोस् हामी सिक्न सुरु गरौँ। सबैभन्दा पहिले हामीहरू सेटिङ्समा जान्छौँ। म सर्च बारभित्र गएर मैले यहाँ सेटिङमा क्लिक गरेँ। सेटिङमा गइसकेपछि हामीहरू यहाँ अकाउन्ट्सभित्र जान्छौँ। अकाउन्ट्सभित्र गइसकेपछि हामीहरू साइन इन अप्सन्समा जान्छौँ र साइन इन अप्सन्समा रहेको यहाँ रहेको पिनलाई हामी यहाँ चेन्जमा हामी क्लिक गर्छौँ। चेन्जमा क्लिक गरिसकेपछि अब हामी हाम्रो जुन चाहिँ पिन नम्बर छ हामीहरू त्यसलाई पहिला राख्छौँ। जस्तै मैले मेरो पिन नम्बरलाई यहाँ राखेँ। अब हामी नयाँ पिन राख्छौँ। नयाँ पिन राख्दाखेरि मैले यसलाई यहाँ एउटा पिन नम्बर राखेँ। अब हामीहरूले लेटर्स या सिम्बल्सहरू राख्ने हो भने हामीहरू यहाँ टिक लगाएर यहाँ माथि रहेको नयाँ पिनमा हामीहरू लेटर्स एन्ड सिम्बल्स राख्छौँ। तर मैले चाहिँ नम्बर्स मात्र राखेको भएर मैले चाहिँ यहाँ इन्क्लुड लेटर्स एन्ड नम्बर्स भनेर राखिन। अब यसलाई हामी ओके गर्छौँ र अब चाहिँ हाम्रो पिन नम्बर चेन्ज भएको छ। यसरी हामीहरूले पिन नम्बरहरू चेन्ज गर्न सक्छौँ। आशा छ तपाईहरूलाई यो भिडियो मन पर्यो होला। मन पर्यो भने लाइक, कमेन्ट र सेयर गर्न अवश्य नभुल्नुहोला। साथै हाम्रो यो च्यानल अनलाइन नोट्स नेपाललाई सब्स्क्राइब गरी हामीसँगै कनेक्टेड रहनुहोला र हाम्रो फेसबुक पेज अनलाइन नोट्स नेपाललाई पनि अवश्य लाइक गर्नुहोला। धन्यवाद।